प्रबन्धन अधिकारी झापा जिल्ला स्थित QAA सर्टिफाइड दमक बहुमुखी क्याम्पसमा स्नातक तह दोस्रो वर्षको विज्ञान संकायमा अध्ययनरत वातावरण विषयको एक विद्यार्थी हुँ। वातावरण अध्ययन तथा संरक्षण केन्द्रले गोल्डन गेट इन्टरनेसनल कलेज र वन्यजन्तु संरक्षण नेपाल तथा हुकुर स्टोर सँगको सहकार्यमा विश्व सिमसार दिवस 2023 को अवसरमा भिडियो प्रतियोगिता आयोजना गरेको छ। त्यसैले मोरङ जिल्ला मंगलबारे दुई स्थित बेतिमी सिमसारको वातावरण सम्बन्धी केही झलकहरू यस भिडियो मार्फत प्रस्तुत गर्दैछु। बेतिनी नामक यस सिमसार 2065 सालमा स्थानीय लगायत नगरपालिकाको सहकार्यमा स्थापना कालदेखि नै यहाँका वन जंगल, खुलानाला, ताल र वन्यजन्तु जस्ता प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न बनाइएको हो। स्थानीयको अनुसार यस सिमसार करिब 12 बिघा क्षेत्रफलमा फैलिएको छ। विगत केही समयबाट यो सिमसार स्थानीय तथा राष्ट्र पर्यटकहरूको पनि केन्द्रबिन्दु बन्न सफल भएको छ। यहाँको स्वच्छ हावापानी, शान्त वातावरण, स्वादिष्ट खानपिन र मनोरञ्जनात्मक प्राकृतिक दृश्यले यहाँ दिनौ मानिसहरूको भीडभाड देख्न सकिन्छ। यहाँका प्राकृतिक सम्पदाहरूको संरक्षणका लागि सिमसार क्षेत्र वरिपरि तार घेरा लगाई भित्र चर्पी र मलपेटिका जस्ता आवश्यक कुराहरू पनि ठाउँ ठाउँमा बनाइएको छ। साथै केटाकेटीहरूका लागि पिङ, चिप्लेटी जस्ता मनोरञ्जनात्मक कुराहरू राखी पार्क पनि बनाइएको छ। मैले घुमफिर गर्दै यस सिमसारलाई अवलोकन गर्दा राम्रा पक्षहरू सँगसँगै यसका केही सुधार गर्नुपर्ने पक्षहरू पनि भेटे। जस्तै यहाँ फोहोर पेटिका हुँदाहुँदै पनि जमिन सँगसँगै स्वच्छ तालको पानीमा प्लास्टिक, सिसा जस्ता कहिले नकुहिने वस्तुहरू फालिएको थियो। रुखबाट ओइलाएर झरेका पात पतिङ्गरहरू पनि जमिनमा छरपष्ट थिए। त्यसै गरी खोलाको छेउमा रहेको यस सिमसारमा बर्खायाममा बाढी, जमिन कटानी जस्ता समस्याहरू देखा पर्ने रहेछन्। यहाँका एक स्थानीय बासिन्दालाई सोधपुछ गर्दा उहाँको जवाफ यस प्रकारको थियो। यो बर्खायाममा चाहिँ कस्तो कस्तो समस्या देखिरहेको छ बुवा? बाढी पनि आउँछ नि, बर्खामा बाढी आउँछ, तलले बगाउँछ, यो सिमसार क्षेत्र कटानी लाग्छ, त्यो पनि बाँस गाडेको छ, त्यो रक्षा गरेको छ, दरो कटाउँदैन, तार जाली क्रेटै हाल्नुपर्ने। तसर्थ यी सबै कुराहरूलाई निहाल्दा मेरो विचारमा हामीले आफ्नो तर्फबाट केही सुधार गर्न सक्यौँ भने यस सिमसारलाई अझै उत्कृष्ट बनाउन सक्छौँ। प्रथम त यहाँ रहेका फोहोर पेटिकाहरूको सही सदुपयोग गर्न जनचेतनाको बढी मात्रामा आवश्यकता छ। यहाँका हराभरा जमिन कटानी रोक्नका लागि खोलामा बाँध पार्न अति आवश्यक परेको हुँदा स्थानीय सरकारको पनि ध्यानाकर्षण हुन अत्यन्त जरुरी छ। त्यसै गरी यहाँका जमिनमा फसेका पात पतिङ्गर लगायत सम्पूर्ण कुहिने वस्तुलाई हामीले कम्पोस्ट मल बनाएर कृषि उत्पादनमा टेवा पुर्याउन सक्छौँ र नकुहिने वस्तुलाई फेरि प्रयोगमा ल्याउन सक्छौँ। अत सिमसार हाम्रो सम्पत्ति हो, यसले हामीलाई मात्र नभएर आउँदो पुस्ताहरूलाई पनि प्रकृतिसँग घुलमिल गर्न मदत पुर्याउँछ। अहिलेको प्रदूषणयुक्त समयमा स्वच्छ अक्सिजनका लागि पनि सिमसार जस्तो प्राकृतिक सम्पदा अति आवश्यक छ। प्रकृति छ त हामी पनि छौँ, त्यसैले यसलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। धन्यवाद।